छ है उहाँको एउटा किताबमा हेरेँ मैले तत्कालीन विश्व ढुङ्गे युगमा हिँडिरहँदा हाम्रो पुर्खाहरू साहित्य नाटक काव्यको रचना गर्दै थिए वेद र औषधि विज्ञानको आविष्कार तथा उत्पादन गर्दै थिए तारा नक्षत्रहरूको गणना गर्दै धरतीसँगको सम्बन्धबारे अनुसन्धान गर्दै थिए कहिले कहाँ कतिखेर ग्रहण लाग्छ ठ्याक्कै किठीमिठी टोकेर भन्न सक्ने भइसकेका थिए त्यस्ताको सन्तति हामी नेपाली अहिले किन गरिब र पछौटे भयौँ हामी नेकपा एमाले जस्तो समृद्ध र अग्रणी दलले चिन्तन मनन गर्न अब ढिलो गर्नु हुँदैन हाम्रो देश नेपाल भूगोलमा सानो भए पनि विविधतायुक्त जस्तो समृद्ध अग्रणी दल ढिलो हुनु गर्नु हुँदैन हाम्रो देश नेपाल भूगोलमा सानो भए पनि विविधतायुक्त हिमाल पहाड र तराई नेपालमै अटाएको छ संयम भाषी र संस्कृतिको खानी पनि हाम्रै नेपालमा अटेको छ यी सम्पूर्ण विविधतालाई संरक्षण र सम्वर्धन गर्न सक्यौँ भने पनि मात्रै गोली बारुद र बन्दुक बेचेर धनी भएका शक्तिशाली बनाउँदा मुलुकका जनताहरूलाई हामीले हाम्रो पर्यटन मार्फत आफूतिर आकर्षित गर्न सक्छौँ र हाम्रो राष्ट्रिय पुँजी वृद्धि गर्न सक्छौँ त्यसका लागि हामीले हाम्रो पार्टीको आसन्न विधान महाधिवेशन पालिकामा एकवटा मात्रै स्रोत तथा सम्पदा छान्न गाह्रो भएमा पालिकाको नामको आधारलाई लिन सकिन्छ तसर्थ समृद्ध नेपाल र सुखी नेपालीको स्रोत तथा सम्पदा संरक्षण आयोग गठन गरी आवश्यक सहयोग नियमित अनुगमन र नियमन गर्न पार्टी अनुशासन आयोग जस्तै अधिकार सम्पन्न निकायको व्यवस्था हुनु अति आवश्यक देखिन्छ जुन निर्णयले मनमोहन भन्दा पनि लोकप्रिय प्रधानमन्त्री तथा नेता पार्टी र देशले पाउनेमा विमत नहोला।